Hi, it's Ryan. I'm great. Welcome back with another Photoshop tutorial. In this tutorial, I'm going to show you how to highlight your colors and also changing colors in just one click to do that. But how? Without wasting time, let's get to start. सक्नुहुन्छ मैले यहाँनिर एउटा फाइल लिएको छु. यो फोटोको क्वालिटी अलिकति थोरै एकदम छ भने चाहिँ मैले यसलाई फ्री डाउनलोड गरेको छु. तपाईँहरूले पनि डाउनलोड गर्न सक्नुहुन्छ. मैले वेबसाइटहरूको नामहरू बताइदिइसकेको छु मेरो एउटा भिडियोमा. यसको हामीले एउटा डुप्लिकेट लिन्छौँ. कन्ट्रोल जे गर्दै पनि डुप्लिकेट लिन सक्नुहुन्छ एन्ड अदरवाइज राइट प्रेस गर्दै यहाँनिर डुप्लिकेट गर्न सक्नुहुन्छ. डुप्लिकेट लेयर गर्न सक्नुहुन्छ एन्ड म यसको नेम लेखिदिन्छु. यहाँनिर मोडेल लेख्छु एन्ड देन मैले भनेको थिएँ हाइड गर्नुपर्छ लेयर एन्ड क्लिपिङ मार्क्स गरेर राख्नु भन्नाले स्मार्ट अब्जेक्टमा गरेर राख्नु किनभने चाहिँ क्वालिटी रहिरहन्छ. एन्ड भिडियोमा मैले तपाईँलाई यसको सिम्पली कलर ग्रेडियन्स एपियर यो कलर हाइलाइटेड कसरी गराउने जस्ट वान क्लिकमा म देखाउनेवाला छु. तपाईँलाई जानु यहाँनिर फिल्टरमा जानु तपाईँ एन्ड क्यामेरा र फिल्टरमा जानु. सेम आर्टिस्ट कलर हुन्छ यसमा सेम हाइलाइटेड हुन्छ. देख्न सक्नुहुन्छ यहाँनिर हामीका धेरैका अप्सन आयो ओपन भएर आएको छ. यहाँनिर केही गर्नुपर्ने छैन. तपाईँ नलमा लिनुहोला. यसमा फोटोपीमा पनि सेम फिचर छ एन्ड यसमा गएर यहाँनिर ब्राउजरमा जानु. ब्राउजरमा जाने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ धेरै कलरहरू देखिन्छ. अल कि तपाईँले अल गर्नुपर्छ कि कलर गर्नुपर्छ. कलरमा गएपछि तपाईँलाई नि सेम फिचर आउँछ एन्ड अलमा गए नि धेरै सेम फिचर आउँछ. बट यदि तपाईँ बी ब्ल्याक एन्ड व्हाइटमा जानुभएपछि तपाईँको सिर्फ ब्ल्याक एन्ड व्हाइट फिचर आउँछ बेसिक्स एन्ड देख्न सक्नुहुन्छ. बट यदि तपाईँले अल क्लिक गर्नुभएपछि यहाँनिर कलर ग्रेडियन्स आर्टिस्ट आउँछ. यसैमा हामीले चुज गर्नुपर्ने हुन्छ. आर्टिस्टमा जानु अनि यहाँनिर देख्न सक्नुहुन्छ यो कलर चुज गर्दा तपाईँको हाइलाइटेड हुन्छ. त्यसैले मैले भनेको थिएँ वान क्लिक यदि तपाईँले जुन चुज गर्नु सक्नुहुन्छ त्यसरी गर्नु सक्नुहुन्छ. अर्को तरिका पनि छ कसरी तपाईँले हाइलाइट गर्ने क्लोथलाई त्यो पनि म देखाइदिनेवाला छु अर्को भिडियोमा. म यदि तपाईँको डिमान्ड भयो भनेपछि मैले अर्को भिडियो पनि बनाउनेवाला छु यसै टपिकमा. त्यसमा हल्का लामो हुनेवाला छ भिडियो. आई होप हजुरलाई भिडियो राम्रो लागेको होला. हेर्न सक्नुहुन्छ यहाँनिर म बिफोर र आफ्टर पनि देखाइदिन सक्छु तपाईँलाई. हेर्नु बिफोर कस्तो थियो आफ्टर हेर्न सक्नुहुन्छ. हाइलाइटेड अरू पनि युज गर्न सक्नुहुन्छ यहाँनिर आर्टिस्टमा गएर. यहाँनिर मोडर्नमा अलि हाइलाइटेड हुन्छ एन्ड मोडर्नमा देख्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टर यहाँनिर लेखेको छ. आई होप हजुरहरूलाई भिडियो राम्रो लागेको होला. भिडियो राम्रो लागेको छ भने मेरो भिडियोलाई लाइक गरिदिनु एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु एन्ड बेललाई पनि हिट गरिदिनु होला किनभने हजुरलाई नोटिफिकेसन जान्छ जहिले मैले भिडियो बनाउँछु त्यहाँ हजुरका फर्स्टमा पुग्छ. हेर देख्न सक्छ बिफोर आफ्टर देन हामीलाई सिम्पली के गर्ने ओके प्रेस गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ अप्लाई भएर आइहाल्छ. यहाँनिर देख्न सक्नुहुन्छ फिल्टर पनि अप्लाई भइहाल्छ. देख्न सक्छ यहाँनिर ब्रसहरू पनि छ. म यसको बारेमा यसको युज गरेर कसरी हामीले कलर चेन्ज गर्न सक्छौँ त्यसको बारेमा नि भिडियो बनाउनेवाला छु. यदि हजुरको डिमान्ड भयो भनेपछि मलाई कमेन्ट गर्नुहोला तल.